यदि तपाईको मोबाइलमा पनि आफूलाई मन परेको फोटो, भिडियो र अडियोलाई राख्दा तपाईको मोबाइलको इन्टर्नल मेमोरी र मेमोरी कार्ड फुल भएर तपाईको मोबाइलको नोटिफिकेसन बारमा स्टोरेज स्पेस रनिङ आउट भन्ने मेसेज आइराखेको छ भने आजको भिडियो तपाईले पुरा हेर्नु होला। भिडियो पुरा हेरिसकेपछि तपाईले एउटा यस्तो ट्रिक जान्नुहुनेछ जसको मद्दतले गर्दा तपाईको मोबाइलको इन्टर्नल मेमोरी र मेमोरी कार्डलाई तपाईले 100 GB सम्म पनि बढाएर राख्न सक्नुहुन्छ र तपाईको मोबाइलको मेमोरी कार्ड कहिले पनि फुल हुने छैन। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा हुने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आफ्नो मोबाइलमा 100 GB बराबरको स्टोरेज बढाउनको लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि यसको सबैभन्दा माथि देखेको यो सर्च बारमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ टाइप गर्नुहोस् 100 GB फ्री। यसरी तपाईले 100 GB फ्री टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस् र सर्च गरिसकेपछि अब तपाईले यो इन्टरफेस भएको एप्लिकेसन पाउनुहुनेछ। मैले यसलाई अलरेडी इन्स्टल गरेको हुनाले यहाँ ओपन आइराखेको छ। तपाईहरु पनि यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गर्ने लिंक भने म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु र यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ र यहाँ सबैभन्दा तल हेर्नुस् साइन इन विथ गुगल भनेको छ। यसमा एकचोटी क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोस् र अब तपाईले यहाँ आफ्नो जीमेल आईडी लाई हालेर लगइन गर्नुहोस्। यसरी तपाईले जीमेल आईडी लाई हालेर लगइन गरिसकेपछि एकछिन वेट गर्नुहोस् र अब तपाईले यो इन्टरफेस पाउनुहुनेछ। यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ स्किप, यसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुनेछ। अब तपाईले यो एप्लिकेसनमा तपाईको मोबाइल भित्र जति पनि फोटो, भिडियो र अडियोहरु रहेको छ त्यो सबैलाई वान बाइ वान तपाईले यसमा अपलोड गर्दिनु होला। किनभने यसमा वान बाइ वान तपाईको फोटो, भिडियो, अडियोलाई अपलोड गरिसकेपछि तपाईको मोबाइल भित्र भएको इन्टर्नल मेमोरी र मेमोरी कार्ड सबै खाली हुनेछ र तपाईको मेमोरी कार्ड कहिले पनि भरिने छैन। त्यसको लागि तपाईले यो फाइलमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यो पेज पाउनुहुनेछ। यहाँ तपाईले दुईवटा अप्सन पाउनुहुन्छ। फर्स्टमा रहेको छ अपलोड फाइल। अब तपाईले यसमा एकचोटी क्लिक गर्नुहोस् र एकछिन वेट गर्नुहोस् र अब तपाईको मोबाइलको ग्यालरी खुल्नेछ र यहाँबाट तपाईले कुनै पनि फोटोलाई, भिडियो, अडियोलाई तपाईले यहाँबाट सिलेक्ट गरेर माथि एड भनेको छ यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोस्, फाइल अपलोड हुन्छ। फाइल अपलोड भइसकेपछि तपाईले यसलाई एकचोटी ब्याक गरिदिनुहोस्। ब्याक गरिसकेपछि अब तपाईले आफूले अपलोड गरेको फाइल कहाँ छ भनेर हेर्नको लागि चाहिँ तपाईले यहाँ सबभन्दा फर्स्टमा ग्यालरी भन्ने अप्सन यहाँ देखिदैछ, यसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले अघि आफ्नो मोबाइलको ग्यालरीबाट अपलोड गरेको फोटो चाहिँ यहाँ आइसकेको छ। यसरी नै तपाईले आफ्नो मोबाइलमा भएको सम्पूर्ण फोटो, भिडियो र अडियोलाई चाहिँ तपाईले यसरी अपलोड गर्न सक्नुहुन्छ र अब तपाईले त्यो ग्यालरीमा भएको फोटोलाई यहाँबाट डिलिट गरिदिन सक्नुहुन्छ। जस्तै मैले यहाँ अघि डाउनलोड गरेको फोटो यो थियो। अब म यसलाई यहाँबाट डिलिट गर्न सक्छु। यसलाई डिलिट गर्नको लागि तपाईले यहाँ तल देख्दै हुनुहुन्छ डिलिट र यसमा डिलिट गरेर यसलाई डिलिट गरिदिनु होला। यसरी डिलिट गरिदिसकेपछि आफ्नो फोन मेमोरीमा भएको अथवा मेमोरी कार्डमा भएको हैन सम्पूर्ण कुराहरु यहाँबाट डिलिट भएर जान्छ र आफ्नो मोबाइलमा भएको मेमोरी कार्ड कहिले पनि फुल हुँदैन। यसरी तपाईले आफ्नो मोबाइलको ग्यालरीमा भएको फोटो, भिडियो र अडियोलाई यो एप्लिकेसन्समा 100 GB सम्म स्टोर गरेर राख्न सक्नुहुन्छ र स्टोर गरेर राखेको फोटो, भिडियो, अडियो तपाईलाई जति बेला चाहिन्छ त्यति बेला तपाईले यहाँ आएर यो तीनवटा डटमा क्लिक गरेर तपाईले यसलाई डाउनलोड गरेर पनि आफ्नो ग्यालरीमा फेरि फिर्ता लगाएर राख्न सक्नुहुन्छ। यसरी तपाईले जति बेला चाहियो त्यति बेला तपाईले आफ्नो मोबाइलको ग्यालरीमा भएको फोटो, भिडियो र अडियोलाई यो एप्लिकेसनमा स्टोर गरेर राख्न सक्नुहुन्छ र जति बेला चाहनुहुन्छ त्यति बेला तपाईले यो एप्लिकेसनबाट तपाईले आफ्नो फोटो, भिडियो र अडियोलाई डाउनलोड गरेर फेरि आफ्नो मोबाइलको ग्यालरीमा लगाएर राख्न सक्नुहुनेछ।